राष्ट्रियता को पहरेदारी जनअधिकार को पक्ष में खबरदारी यो न्यूज नेपाल टेलिभिजन नमस्कार म मनमोहन सार न्यूज नेपाल विशेष में यहाँ स्वागत छ। आदरणीय दर्शकबिन आज हामी आम जनता को एउटा अहम सवाल में हामी कुराकानी गर्दै छौं। आज हामी स्वास्थ्य बीमा कार्यक्रम का बारे में कुरा गर्दै छौं। यहाँहरु सबैलाई थाहा छ नेपालमा लगभग 9 वर्ष भइसक्यो अहिले देश का 77 जिला में स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ। यो सामाजिक सुरक्षा को एउटा महत्वपूर्ण कार्यक्रम हो। यद्यपि अहिले पनि स्वास्थ्य बीमा कार्यक्रम सँग जोडिएका योसँग संबंधित अधिकारीहरु यो कार्यक्रम कार्यान्वयनमा अझै पनि चुनौती रहेको भनेर भन्दै आउनु भएको छ। आज हामी सुदूरपश्चिमलाई केन्द्रित गरेर यो प्रदेशमा स्वास्थ्य बीमा कार्यक्रमको अवस्था समस्या र चुनौतीहरु र यसका लागि भइरहेका प्रयासहरुका बारेमा कुराकानी गर्दै छौं। यो कुराकानीमा हामी माझ स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम प्रदेशका संयोजक जनक बहादुर साउद आइपुग्नु भएको छ। आउनुस् उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। अब यो सुरुवातमा यो स्वास्थ्य बीमा कार्यक्रम जुन लागू भएको छ देशभरि एकदम सामान्य जनताले बुझ्ने गरिकन यो कार्यक्रम के हो? हजुर, स्वास्थ्य बीमा कार्यक्रम एक सामाजिक साझेदारी कार्यक्रम हो। हामीले वार्षिक रूपमा 5 जना बराबरको 3500 रुपियाँ यसमा प्रिमियम तिर्नु पर्छ र यदि 5 जना भन्दा बढी छ भने प्रति सदस्य 700 को दरले त्यसमा प्रिमियम थपिन्छ र उपचारको दायरा 5 जनासम्म मात्रै हो भने 1 लाखसम्मको चाहिँ उपचार पाइने भयो यसमा र 5 जनाभन्दा बढी छ उहाँहरूले त्यो 700 को दरले प्रिमियम थप्नु भएको छ भने प्रति सदस्य 20,000 को दरले उपचारको दायरा पनि थपिँदै जान्छ र अधिकतम 2 लाखसम्मको चाहिँ उपचार पाउने यो एउटा कार्यक्रम हो। यसमा चाहिँ यो बीमित हुनको लागि भनेको यो कार्यक्रममा जोडिनको लागि सामान्य प्रक्रिया चाहिँ के हो त यसको? वडामा हामीले दर्ता सहयोगी खटाइएका छन्। सबै वडामा हुनुहुन्छ। दर्ता सहयोगी छनौट प्रक्रिया र दर्ता सहयोगी छनौटको लागि वडालाई नै अधिकार दिइएको छ। वडा अध्यक्षज्यू संयोजक रहने गरी वडामा 3 जनाको समिति रहन्छ दर्ता सहयोगी छनौटको लागि र उहाँहरूले छनौट गरेर पठाइसकेपछि हाम्रो स्वास्थ्य बिमा बोर्डको कार्यालयमा पठाउनुहुन्छ र हामीले उहाँहरूलाई चाहिँ तालिम दिएर दर्ता सहयोगीहरूलाई तालिम दिएर वडाबाटै तपाईँहरूको वडाभित्र रहेका सबै वडावासीहरूको चाहिँ आम नागरिकको बिमा गराउनु भनेर त्यसरी दर्ता सहयोगीहरू चाहिँ खटाउँछौँ। वडाबाटै गर्न सकिन्छ भनेको अर्थ तपाईँहरू प्रत्येक व्यक्ति कहाँ प्रत्येक परिवार कहाँ पुग्नुहुन्छ? परिवार कहाँ नै व्यक्ति परिवार परिवारमा नै पुग्ने चाहिँ यसको सिद्धान्तै त्यही हो। सिद्धान्त हो, अब व्यवहारमा चाहिँ कतिको लागू भएको छ। त्यसो भने सर अहिले चाहिँ सरस्वती तथ्याङ्कका रूपमा सुदूरपश्चिमको 9 वटा जिल्लामा यो स्वास्थ्य बिमा कार्यक्रमको अवस्था चाहिँ के छ त अहिले? 2072 सालमा जब स्वास्थ्य बिमा कार्यक्रम सुरुवात भयो 2072 साल चैत 25 गते कैलाली जिल्लाबाट नै कार्यक्रम सुरु भएको थियो र 72 र 73 को जुन आवामा 3 जिल्ला कैलाली बागलुङ र इलाममा यो कार्यक्रम सुरु भइसकेपछि अनि 4थो जिल्लाको रूपमा पनि सुदूरपश्चिम प्रदेशकै बैतडी जिल्लामा कार्यक्रम सुरु भयो र यसरी यो प्रदेश पहिलो स्वास्थ्य बिमा कार्यक्रम लागू हुने पहिलो जिल्ला पनि कैलाली र प्रदेश पनि सुदूरपश्चिम प्रदेश त्यो हिसाबले हेर्दाखेरि अहिले जुन हाम्रो तथ्याङ्क इमिसलाई कम्प्युटरमा इन्ट्री भएको डाटालाई हेर्दाखेरि 5,90,427 जना यसमा चाहिँ बिमामा आबद्ध भएको चाहिँ देखिन्छ यो चाहिँ प्रदेशभरिमा। हजुर त्यो जिल्लागत रूपमा कुन चाहिँ जिल्ला अलिकति बढी छ अनुपातमा जनसङ्ख्या अनुपातमा कुन चाहिँ कम छ त? कैलालीमै बढी हुनुहुन्छ। कैलाली कार्यक्रमको सुरुवात पनि कैलालीबाट भएको र प्रदेशको माइग्रेसनको हिसाबले पनि पपुलेसन डेन्सिटी पनि कैलाली बढी भएको हिसाबले र सेवा प्रदायक संस्था जुन हामीले बिमासँग आबद्ध गरेका सरकारी अस्पतालहरू पनि अब प्रादेशिक अस्पताल कैलालीमै छ अरू अब प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि अलिक सुगम ठाउँमै राम्रो उपचार दिइराख्नु भएको छ त्यसले गर्दाखेरि कैलाली नै यसमा बढी देखिन्छ। कैलालीमा 3,30,330 जना चाहिँ बिमा भएको देखिन्छ। यसमा सबैभन्दा बढी प्रदेशका 9 जिल्लामध्ये सबैभन्दा बढी 30% हजुर कैलालीमा हो भने अनि अरू बाँकी जिल्लाहरूमा विस्तारको क्रम पनि हामीले अरू प्रदेशका जिल्लाहरू पनि समेट्ने र त्यसरी ढिला पनि विस्तार भयो अरू जिल्लाहरूमा जस्तो कार्यक्रम 2072 सुरु हुँदा
कैलालीमा सुरु भयो त्यसपछि हामीले जिल्लालाई विस्तार गर्दै गर्दै जाँदा अरु प्रदेशका अरु जिल्लाहरूले पनि कार्यक्रममा विस्तार गर्दै गर्दा 76मा चाहिँ डोटी र डनेलधुरालाई अन्तिम पटक चाहिँ समेटेर प्रदेशका 9 जिल्लामा चाहिँ कार्यक्रम लागू भएको थियो। त्यसो भए तथ्याङ्कै रूपमा अहिले सबभन्दा कमजोर त असफल त नभनौ तर पनि काम गर्नलाई कमजोर कम बिमित भएको संख्या भनेको अहिले दार्चुला देखिन्छ त्यसमा चाहिँ 16,000 मात्रै संख्यामा चाहिँ बिमा भएका बिमितहरू छन् त्यसमा चाहिँ भनेपछि सरले अघि जुन 5 कति लाख भन्नुभयो 5,90,000 भन्दाखेरि लगभग 6 लाख यसको अर्थ 27 लाखमा अहिलेसम्म 6 लाख हाराहारी 6 लाख मात्रै देखिन्छ यसमा एउटा धेरै ठुलो संख्या अहिले पनि बिमाबाट बाहिर स्वास्थ्य बिमा कार्यक्रमबाट बाहिर छ। हजुर त्यही हो त्यस्तै देखिन्छ अहिले यो तथ्याङ्कले हेर्दाखेरि। सर मैले अघि सुरुवातमा पनि भने धेरैजनाले भन्नुहुन्छ यो कार्यक्रमको अरू पनि यो यसको धेरै अरू मसिना कुरा पनि पछि पनि गरौँला तर स्वास्थ्य बिमा कार्यक्रम चाहिँ यो कार्यान्वयनमा चाहिँ एकदम चुनौतीपूर्ण छ भनेर धेरै फोरममा सार्वजनिक फोरममा पनि अधिकारीहरूले नै भन्नुहुन्छ तपाईँ चाहिँ के भन्नुहुन्छ? पहिलो कुरो त के छ भने स्वास्थ्य बिमा बोर्ड जुन हामी नेपाल सरकार अन्तर्गत नै अहिले सङ्घीय मार्फत नै चलिरहेका छौँ अनि अहिले ओएनएम हाम्रो पास भएको छैन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत चाहिँ क्याबिनेटमा गएर हाम्रो चाहिँ ओएनएम पास भइसकेपछि आफ्नै कर्मचारी स्थायी रूपमा आफ्नै कर्मचारी भइसकेपछि चाहिँ यसले अलिकति एउटा त्यो पनि चुनौतीको विषय छ अनि दोस्रो कुरो भनेको जुन अहिले प्रिमियमको कुरा गरेँ नि मैले अगाडि सबैले पैसा तिर्नु पर्दैन यसमा ए हजुर पैसा नतिर्नु पनि हामीले बिमा गराउँछौँ ए जस्तो स्वास्थ्य बिमा 2075मा स्वास्थ्य बिमा नियमावली आयो नियमावली अनुसार के व्यवस्था छ भने पैसा तिर्न सक्नेले चाहिँ ती 5 जना बराबर 3500 तिर्ने थप सदस्यको रूपमा 700 दरले तिर्ने यदि नसक्ने हो भने त्यो हाम्रो नियमावली अनुसार नसक्ने भन्नाले 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई हामीले निशुल्क बिमा गरिदिने गरेका छौँ ए ओके उहाँहरूको पैसा लिँदैनौँ हामी प्रिमियम लिँदैनौँ तर उपचारको दायरा कति हुन्छ 1 लाख बराबर नै हुने भयो उहाँको पनि उहाँले उपचार 1 लाखसम्म लिन सक्नुहुन्छ त्यसपछि एचआइभी सङ्क्रमितको जो हुनुहुन्छ अब एचआइभीको एआरटी खाइराख्नु भएको छ औषधि खाइराख्नु भएको छ भने त्यो उहाँहरूको परिवारलाई नै निःशुल्क हो स्वास्थ्य बिमा हो कुष्ठरोगको पनि निःशुल्क नै छ जो कुष्ठरोगी हुनुहुन्छ परिवारमा भने उहाँहरूको परिवारलाई पनि निःशुल्क छ अनि एमडिआर टिबी उहाँहरूको परिवारलाई पनि निःशुल्क छ अनि रातो कार्ड अपाङ्ग क वर्गको रातो कार्ड अपाङ्ग छ परिवारमा कुनै सदस्यलाई छ भने त्यो सदस्यसँग उहाँहरूको परिवारलाई पनि निःशुल्कै छ र महिला स्वास्थ्य स्वयंसेविकाको हकमा पनि नियमावलीले 50% छुटको व्यवस्था गरेको छ। यस्तो हेर्दा के देखियो भने पैसा तिर्न सक्ने ग्रुप कम देख्यौँ होइन अब हुन चाहिँ हामीले सामाजिक सुरक्षाको कार्यक्रम पनि भन्दै आएका पनि छौँ अनि निःशुल्क चाहिँ बढी भयो कि यसमा इनरोल हुने सङ्ख्या पनि यही देखिन्छ पैसा तिर्ने भन्दा हामीले डाटा केलाउँदै गयौँ भने पैसा नतिर्नेको जुन निःशुल्क ग्रुप हो एचआइभी सङ्क्रमितको सङ्ख्या अनि ज्येष्ठ नागरिकको सङ्ख्या एमडिआर टिबीको सङ्ख्या त्यो चाहिँ बढी देखिन्छ प्रिमियममा पनि चुनौती आयो कि हाम्रो त के हो भने खास त 100मा 100 बिमा गराउनु पर्ने हो नि 100मा 100 बिमा गराएर 10% उपचार लियो भने बल्ल त्यो चाहिँ ठेक्न सक्ने अवस्थामा हुन्छ अहिले चाहिँ ठ्याक्कै हामीले त्यो निःशुल्क सरकारबाट पनि निःशुल्क आउने जुन हामीले निःशुल्क बिमा गराइदिएको त्यसको पनि रिइम्बर्समेन्ट हामीले पनि अलिकति हामी कहाँ आउनु बाँकी नै छ अनि ओएनएम पनि अहिले पास भएको अवस्था छैन संरचना दरबन्दी संरचना पनि स्थायी रूपमा भइदियो आफ्नै ओएनएम पास भइदियो भने त्यो पनि चुनौतीको विषय भयो अनि अर्को कुरो भौगोलिक विकटता पनि यसमा चाहिँ चुनौतीकै विषयमा रहेको छ त्यो भनेको कस्तो भने मानौ बाजुराको कोल्टीमा उपचार सम्भव भएन भने उसले आउने भनेको त नेपालगञ्ज हो यता दार्चुलाको लागि उता मारमातिर मालिकार्जुनतिर छैन हामीले प्रथम सेवाबिन्दु अस्पताल भनेका छौँ अहिलेलाई त्यहाँ डाक्टर हुनु पऱ्यो उसको आफ्नै फार्मेसी हुनु पऱ्यो 24 घन्टा सेवा हुनु पऱ्यो उहाँलाई चाहिँ प्रथम सेवाबिन्दु तपाईँहरूको त्यहाँ तोक्छौँ त्यसपछि त्यहाँ नभएको हकमा रिफर भएर आउनुहोस् भनेर जुन सेवा प्रदायक संस्था तोक्ने हाम्रो पद्धति छ त्यो पद्धतिलाई पनि हामीले चाहिँ चुनौतीको रूपमा लिएका छौँ यो नगर सबैमा आधारभूत अस्पतालहरू भइसकेपछि यो चुनौती चाहिँ हट्छ
753 पालिकामा जुन आधारभूत अस्पतालहरू स्थापना भइसकेपछि उहाँलाई प्रथम सेवाबिन्दु तोकिदिन्छौँ हामी, अनि त्यहाँको स्थानीयवासीले त्यही उपचार लिनुहुन्छ, त्यहाँ नभएको हकमा उहाँहरू रिफर भएर आउनुहुन्छ। त्यो चुनौतीको विषय भयो। अनि बिमा गराउनु पनि दर्ता सहयोगी मार्फत चुनौती नै भन्दा हुन्छ। जस्तो एउटा घर यहाँ ओल्लो डाँडा छ, दर्ता सहयोगीको घर यहाँ तल बेसीमा छ, अनि एउटा घर चाहिँ पल्लो डाँडा छ। त्यो एउटा घर बिमा गराउनलाई दर्ता सहयोगीले एक दिन पुरै दिन हिँड्नुपर्छ। अब त्यहाँ गइसकेपछि उसले राम्रोसँग काउन्सिलिङ गर्न सकेन, उसले बुझाउन सकेन त्यो कार्यक्रमको बारेमा भने, उसले दर्ता सहयोगी हाम्रा जुन बिमा गर्ने ग्रासरुट लेभलमा हुनुहुन्छ उहाँले निःशुल्क त्यो चाहिँ त्यत्तिकै खाली हात फिर्ता फर्किनुपर्ने हुन्छ कि। हो, त्यो पनि भौगोलिक विकटता छ। त्यसरी विभिन्न चुनौतीहरू चाहिँ भनेपछि त सर सरले जुन एउटा फेरि यस्तो एउटा सूची जुन तयार गर्नुभयो अहिले चुनौतीको, यसै अलिकति पोलिटिकल जस्तो हुनसक्ला यो प्रश्न। त्यसो भने संरचनाहरू पहिले केही पनि तयार नगरिकन, भनेको एउटा पूर्वाधारहरू तयार नगरिकन एउटा लोकप्रियताका लागि घोषणा गरिएको कार्यक्रम हो यो। जिल्लामा त हाम्रो प्रत्येक जिल्लामा अहिले जस्तो वडा लेभल नै देखि भयो त, वडामा दर्ता सहयोगी छनौट गऱ्यौँ स्वास्थ्य बिमा कार्यक्रममा आबद्धता गर्नको लागि। त्यसपछि त्यो दर्ता सहयोगले भरेको जुन फारम छ त्यो फारम दर्ता अधिकारी भन्ने हुनुहुन्छ, फारम इन्ट्री गर्न प्रविष्ट गर्नलाई कम्प्युटरमा, हो उहाँहरूले सङ्कलन गरेर कम्प्युटरमा प्रविष्ट गर्नुहुन्छ। त्यो जिल्ला लेभलमा हुनुहुन्छ। त्यसपछि म प्रदेशमा छु, हाम्रो प्रदेशको छुट्टै संरचना छ, अनि केन्द्रमा अफिस छ। यसरी यो चाहिँ संरचना खडै नगरिकन कार्यक्रम विस्तार गरेको अर्को अस्पतालको कुरा गर्नुभयो। हजुर, थुप्रो अब एउटा पहाडी जिल्लामा सरले आफैले भनिसक्नु भयो, एउटा ओल्लो डाँडामा छ, एउटा पल्लो डाँडामा गाउँ छ, घर छ, अनि सेवा दिने प्रदायक संस्था चाहिँ एक ठाउँमा छ, अनि सेवा लिन पनि गाह्रो छ, गाह्रो भयो नि सर। हजुर, भनेपछि अर्को एउटा यसैसँग जोडेको छ, सरले यो उपचारको कुरा गर्नुभयो, मैले पनि के देख्छु यति सहरतिर पनि भने, हजुर, यो यसको मुख्य कुरा, यसको भूमिका भनेको स्वास्थ्य प्रदायक संस्था अथवा अस्पताल या स्वास्थ्य संस्थाहरूको हो। त्यहाँ स्वास्थ्य बिमा गरेका बिमितहरूले उपचार गर्न जाँदा, सेवा लिन जाँदा केही झन्झट महसुस गरेको देखिन्छ, हामीले पनि अनुभव गर्छौँ। सरलाई केही छ यो बारेमा भन्नुपर्ने? यसमा हाम्रो यो जुन बिमितलाई कार्ड दिन्छौँ उहाँहरू हामीले सामान्य खालको एउटा बिमा कार्ड बिमितलाई दिने गरेका छौँ, र त्यो कार्डकोमा उहाँहरूको डिटेल हुन्छ, कति पैसा छ, कतिजना सदस्य हो, उहाँको प्रथम सेवाबिन्दु कहाँ हो, त्यो नहेरुन्जेलसम्म चाहिँ त्यो अस्पतालले अथवा प्राथमिक स्वास्थ्य केन्द्रले टिकट काट्न मान्दैन अथवा नकाट्नुहोस् भनेका छौँ हामीले चाहिँ। भने त्यसको लागि के चाहियो? अब एउटा नेटको आवश्यकता भयो, त्यहाँ अर्को नेट इन्टरनेट चाहियो, इन्टरनेट चलेकै हुनु पऱ्यो, डाटा खोलेर भए पनि अथवा कुनै अन्य माध्यमबाट भए पनि। अनि दोस्रो कुरो बिमा सम्बन्धी चाहिँ अलिकति दक्ष तालिम लिएको, कसरी त्यो कार्ड हेर्ने, टिकट काट्ने कसरी, र उपचार पद्धति चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने। त्यसले गर्दाखेरि जस्तो बिमा नगरेकोले तुरुन्तै टिकट पाउँछ, धेरै लाइन बस्नु पर्दैन, होइन, अनि बिमा गरेकोले चाहिँ अलि धेरै लाइन बस्नुपर्ने भन्ने जुन गुनासो छ अथवा धेरै समय लाग्ने भन्ने गुनासो छ, त्यसमा चाहिँ हामीले पनि त्यो कम्प्युटरमा उहाँहरूलाई हेर्नुहोस्, राम्रोसित डाटा हेर्नुहोस्, एक्टिभ छ कि छैन, उहाँहरूको पैसा छ कि छैन त्यो कार्डमा, उहाँहरूको कहिलेदेखिको क्रियाशीलता हो, नभए भोलि तपाईँहरूको भुक्तानी आउँदैन भन्ने ती विभिन्न प्रक्रियाहरू हेर्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति ढिलो हुने मात्र हो, त्यसरी धेरै अहिले झन्झटिलै भन्ने चाहिँ होइन। झन्झटिलो भन्दा पनि कतिपयले कुरा गर्नुहुन्छ औषधि नपाउने, एउटा त सरले आफैले भन्नु भनिसक्नु भयो, लामो समयसम्म लाइनमा बस्नुपर्ने अथवा कुर्नुपर्ने, या त्यो प्रक्रियामा एउटा बिरामी उसलाई तुरुन्तै आफूलाई डक्टरले आफ्नो नाडी समातोस् भन्ने चाहन्छ, एउटा सामान्य गाउँको मान्छे आयो भने होइन, त्यो टेलिस यो ऊ लगाएको मान्छे आलाले यसो चाहिँ यहाँ लगाइदियोस् भन्ने चाहन्छौँ, उसलाई एकदम यो कोठा अर्को कोठा लाइनमा लाग्ने के कुरा नबुझ्ने भयो भने एकातिर त्यो झन्झट, अर्कोतिर भनेको उसले औषधि नपायो भनेपछि जुन उसलाई चाहिने औषधि हो त्यो औषधि यदि फार्मेसीमा छैन, सरकारी फार्मेसीमा, भने उसलाई अर्को फेरि उसलाई लाग्छ कि फेरि म कता मलाई खालि दुःख दिएँ होइन। औषधिको हकमा हामीले एउटा रेड लिस्टिङ बनाइदिएका छौँ, तोकेका छौँ कि सिलिङ जस्तै भन्नुहोस् न, यो प्रकारको औषधिहरू तपाईँहरू स्वास्थ्य बिमा मार्फत चाहिँ दिनुहोला
र जुन चाहिँ स्वास्थ्य बिमा कार्यक्रममा पर्दैन त्यो औषधि चाहिँ तपाईहरुले चाहिँ किन्नु पर्छ अथवा बिमितलाई चाहिँ किनाउनु होला भनेर हामीले चाहिँ रेड लिस्ट सहितको आइटमहरु तोकेका छौं अनि रोगको प्रकृति अनुसार अब त्यो म्याच भएन भने रोगको प्रकृति र हामीले छुट्याएका जुन हामीले रेड लिस्ट बनाएको छ त्यो औषधि म्याच भएन भने त्यो चाहिँ किन्नु पर्छ तर सरसर्ती हेर्दाखेरि चाहिँ धेरै जसो औषधिहरु चाहिँ पाएकै हुन्छ तर बिमितको गुनासो चाहिँ मैले सेतीमा नजिकै सेती छ त्यहाँ गएर आफै हेर्दा पनि डाक्टर साहबले पाँचवटा औषधि लेखिदिनु भयो तिनवटा बिमामा पाउनु भयो दुईवटा पाउनु भएन भने त्यसपछि बिमितले गुनासो गर्न के थाल्छ भने यो बिमा कार्यक्रममा केही नपाइने रहेछ भन्ने गुनासो चाहिँ गर्नुहुन्छ एक्ज्याक्टली हजुर त्यही हुन्छ 100 तपाईँले 90 काम राम्रो गर्नुभयो भने पनि अथवा 99 गर्नुभयो भने एउटा कमजोरी भयो भने त्यसैलाई उठाएर इस्यु भन्छ त्यो बिमित जस्तो कस्तो भने जस्तो रगत जाँचको पैसा लागेन भिडियो एक्सरेको पैसा लागेन होइन अनि त्यसपछि अरू इन्भेस्टिगेसनहरूमा जस्तो दिशा पिसाब जाँच होला जुनसुकै जाँचमा पनि हुन त्यो उहाँहरूले चाहिँ हेर्नुहुन्न औषधिमा आएर त्यही हामीले तोकिदिया भएर रोग अनुसार चाहिँ औषधि एउटा दुईवटा कम पाउँदा पनि सबै नपाएको जस्तो गुनासो चाहिँ गरेको चाहिँ पाइएको छ एकदम अब यस्तो भनिराख्नु परेन सरले अघि सुरुमा भन्नुभएको थियो एउटा सामाजिक सुरक्षाको एकदम महत्त्वपूर्ण कार्यक्रम हो यसमा त कुनै शङ्कै छैन तर पनि अब हामी यही सुदूरपश्चिमै केन्द्रित अहिले कुराकानी गरिरहेका छौँ हामी कहाँ 27 लाख प्लस जनसङ्ख्या छ 6 लाखको लगभग बिमित छौँ भनेको ठुलो सङ्ख्या अझ पनि झन्डै 21-22 लाख जनसङ्ख्या अझ पनि योभन्दा बाहिर छ त्यसो भए यो बिमा स्वास्थ्य बिमा कार्यक्रम एकदम प्रभावकारी नबन्नलाई नबनेकोमा अथवा सबै मान्छेहरू योप्रति आकर्षित नहुनुमा यसलाई बुझाउन नसकेर हो कि या प्रक्रिया सरल नभएर हो कि या अरू कुनै कारण छन् के लाग्छ सर अघि पनि मैले एउटा कुरो त के राख्यो भने चुनौतीकै विषयमा आउँछ यो पनि जस्तो भौगोलिक विकटता चाहिँ बढी नै भयो क्या शैल्य शिखर गोकुलेश्वर अस्पताललाई एउटा इक्जाम्पलको रूपमा लिन्छु म शैल्य शिखर त्यो पुरै नगरपालिका माथि डाँडादेखि छ त्यो गोकुलेश्वर अस्पताल चाहिँ तल फेदमा छ हो माथि डाँडाकोले पनि उपचार लिन कहाँ आउनु पर्यो बिमा गरेपछि त्यहीँ गोकुलेश्वर तलै आउनु पर्यो नि ल त्यो पालिका सक्यो अब मानौ मारमा मारमाको लागि त्यही अस्पताल भइदियो भने गोकुलेश्वर त आउनु परेन अथवा जिल्ला त जानु परेन हो त्यसरी नै सबै पालिकाहरूमा जहाँ जहाँ आधारभूत अस्पताल बनाउने भनेर शिलान्यास भएका छन् शिलान्यास त भइसक्यो योभन्दा पहिला नै हो त्यहाँ आधारभूत अस्पतालहरू निर्माण भइसकेपछि यो कार्यक्रमलाई एकदमै अगाडि बढाउन सकिन्छ अहिले हामीले प्रथम सेवाबिन्दु जहाँ राख्ने गरेका छौँ त्यहाँ पनि अब डाक्टर साहबहरूको दरबन्दी छ व्यक्ति हुनुहुन्न होइन अब सुदूरपश्चिम प्रदेशमा केशरपुर पिएचसीमा उपचार अहिले अवस्था अहिले दिन गाह्रै भइरहेछ जस्तो कोल्टीमा पिएचसी थियो अहिले अस्पताल भएको छ त्यहाँ पनि बिमा सुचारू गर्नलाई अहिलेलाई प्रक्रियामै छ त्यो पनि भने डोटीको सरस्वती नगर पिएचसी भयो केदाराखडा पिएचसी भयो उहाँहरूको दरबन्दी मात्र हुने डाक्टर साहबहरू चाहिँ उपलब्ध नहुँदाखेरि अब त्यसरी उहाँहरूले चाहिँ बिमा गर्न मान्नुहुन्न यसै निःशुल्क अलिअलि पाउने त हामीले पाइराखेकै छौँ हामीले अब हो भने डाक्टरको पनि उपलब्ध हुनु पऱ्यो अस्पताल पनि राम्रो ठाउँ जान पाउनु पऱ्यो त्यसरी बिमा गर्छौँ भन्ने मानसिकता छ हामीले यसलाई चाहिँ ग्रासरुट लेभलसम्म नै बुझाउनुपर्छ यो कार्यक्रमको बारेमा यो भने कस्तो हो भने हामी 10 जनाले बिमा गऱ्यो भने 1 जनाले उपचार लिने भन्ने हो कि त्यो 1 जनाको उपचार त हामी 9 जना मिलेर गर्ने हो अनि मैले पनि 1 लाखै सकाउने तपाईँले पनि 1 लाखै सकाउने अर्को नै 1 लाखै सकाउने हो भने त यो कसरी सस्टेन हुन्छ सस्टेनै हुँदैन नि सरकै कुरामा एउटा तपाईँ सरकै कुराबाट एउटा प्रश्न के चाहिँ आयो भने त्यसो हो भने सबै कहाँ यो कुरा किन पुगेन त हामीले जुन लेभलमा कार्यक्रम लानुपर्ने थियो स्थानीय सरकारदेखि 3 तहको अहिले सरकार स्थानीय प्रदेश फेडरल सबै सरकारदेखि उहाँहरूले सरकारहरूले पनि अपनत्व लिइदिनु पऱ्यो हाम्रै कार्यक्रम हो भन्ने सबैले चाहिँ बुझिदिनु पऱ्यो अलिकति यो स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ बायोलेटरल कार्यक्रम जस्तो अथवा छुट्टै कार्यक्रम हो यो भन्ने चाहिँ एक किसिमको बुझाइ पनि त्यस्तो छ होइन अनि यो आम जनतासम्म बुझाउन हामीले पनि सकेका छैनौँ हामीले पनि यो बिमा गर्नुपर्छ यो अहिले बिमा गऱ्यो भने यो भोलिकै दिनमा काम लाग्छ परिवारको त सबै एउटा सदस्यलाई त काम लाग्छ यो जस्तो हामीले यो भनेको त एक किसिमको बास्केट हो कि 1 लाखको 1 वर्षसम्मको 1 लाखको पैसा त्यो जम्मा गरे जस्तै हो
अब कुनै बेला फ्याक्टर केही परिहाल्यो भने पैसा खोज्नेतिर लाग्ने कि बिमितलाई अथवा बिरामीलाई बचाउनेतिर लाग्ने कहाँ लाग्ने भन्दा एक लाख रुपियाँ त छ केन ल केनकै आधार त हुन्छ भन्ने हिसाबले सजिलो तरिकाले पब्लिकलाई आम नागरिकलाई बुझाउन सक्यो सुदूरपश्चिमवासीहरूलाई चाहिँ बुझाउन सकियो भने यसमा चाहिँ सङ्ख्या पक्कै पनि वृद्धि हुन्छ कार्यक्रमप्रति आकर्षण बढ्छ यसरी भनिरहँदाखेरि यसको तात्पर्य चाहिँ अब बुझाउनै कमी भएको भन्ने चाहिँ त्यो भने सर सरले एउटा बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो स्थानीय सरकारको हजुर सबभन्दा जनताको सबभन्दा नजिकको सरकार नै त्यही हो होइन जसले हरेक दिन जनप्रतिनिधिहरूले जनतासँग साक्षात्कार गर्नै पर्छ हजुर त्यसो भने के चाहिँ नि कस्तो भूमिका देख्नु एकदमै अलिकति सरलाई कतिपय कुराहरू भन्नलाई सङ्कोच होला तर पनि यदि यो कार्यक्रमलाई सरले सरकै शब्द साफले लिने हो भने स्थानीय सरकारबाट स्वास्थ्य बिमा कार्यक्रम सफल बनाउनको लागि कस्तो भूमिकाको अपेक्षा गर्नुहुन्छ त जस्तो धेरै जसो अहिले चाहिँ स्थानीय सरकारहरूबाट के छ भने बिमाको लागि हाम्रो नियमावलीले नसमेटेका अथवा पालिकाभित्र तिर्न नसक्ने जो हुनुहुन्छ उहाँहरूको बिमा गर्नलाई पनि पैसा चाहिँ छुट्याउनु भएको छ तर अझै प्रचार प्रसारको कमी भयो उहाँहरूलाई बिमामा उहाँहरूको बिमा गराइदिनु भन्दा पनि उहाँहरूलाई आफै उत्प्रेरित गर्नु पऱ्यो क्या पैसा तिरेर बिमा गर्नुभन्दा पैसा तिरेर कुन त्यहाँको स्थानीयवासीको अथवा वडावासीको पैसा तिरेर एक परिवारको दुई परिवारको बिमा गर्नुभन्दा वडामा भएका सबैलाई चाहिँ यो सम्बन्धी जनचेतना जगाउने यो सम्बन्धी ज्ञान हुने किसिमको चाहिँ कार्यक्रमहरू गर्न पाए यसमा चाहिँ अलि आकर्षण चाहिँ राम्रो हुने थियो र कार्यक्रम राम्रो हुने थियो भन्ने चाहिँ मलाई लागेको है मेरो विचारमा चाहिँ त्यो हुन्छ सरले अघि एउटा महत्त्वपूर्ण अर्को पनि कुरा गर्नुभयो कि हामी दसजनाको बिमा गरेर एकजनाको उपचार गर्ने औषधि गरेको नौजनाले एकजनाको उपचार गराइदिने यो यसको सिद्धान्त अथवा यो हाम्रो यसरी सोचेर यो कार्यक्रम गऱ्यौँ भनेर त्यसो हुन सक्छ जसले तिर्न सक्छन् हजुर सरको कुराबाट सरले नै के भन्नुभयो भने तिर्न सक्नेहरू चाहिँ कम आए हो तिर्न सक्नेले नसक्नेको उपचार गर्ने हो गर्नुपर्ने तर भइदियो के भने तिर्न नसक्नेहरू चाहिँ बिमामा आए हजुर तिर्न सक्नेहरू चाहिँ आएनन् हजुर उहाँहरूलाई चाहिँ कसरी ल्याउने त अब पहिलो कुरो त हाम्रो ऐनमा जुन छ नि राष्ट्र सेवक कर्मचारीलाई अनिवार्य स्वास्थ्य बिमा भन्ने छ त्यो ऐन कार्यान्वयनमा ल्याउनुपर्छ हामीले चाहिँ ऐन होइन त्यो चाहिँ छ त्यसमा ले ऐन त हामीले ऐन र नियमावली मार्फत नै काम त त्यही अनुसार गर्छौँ हाम्रो कानुन त त्यही भयो होइन हजुर जस्तो त्यहाँ राष्ट्र सेवक कर्मचारीको अनिवार्य स्वास्थ्य बिमा गरिनेछ भनेर जुन कुरा त्यहाँ किटान भएको छ नि उल्लेख गरिएको छ हो हामीले सबै जति पनि राज्य कोषबाट तलब भत्ता खाने कर्मचारीहरू छौँ हाम्रो सबैको स्वास्थ्य बिमालाई चाहिँ उहाँहरू हामी सबैलाई चाहिँ कसरी हुन्छ कुन मोडालिटीमा हुन्छ उहाँहरूलाई समेट्नु पर्यो त्यसपछि अब स्थानीयमा पनि जस्तो योभन्दा पहिला तीन वर्ष अगाडि म दुई वर्ष त लुम्बिनी प्रदेश बसेँ म यहाँ हुँदै साँपे बगर नगरपालिकामा त्यहाँ नगर प्रमुखज्यूबाट चाहिँ के भएको थियो भने त्यो उनै भएको थियो निर्णय नै भएको थियो यो नगरपालिकाभित्र भएका सबै कर्मचारीले चाहिँ तलब भत्ता खानको लागि बिमा नम्बर त्यो लेखामा बुझाउनु होला ए हो त्यसरी नै सबैबाट इनिसिएसन भयो भने हामी 27 लाखमा 27 लाखै बिमित हुन्छौँ जस्तो अहिलेको हाम्रो पपुलेसन छ नि यो सुदूरपश्चिम प्रदेशको हो त्यतिमा होलमा होल नै आउँछ पैसा हामी जो पैसा तिर्न नसक्ने भनेको त उहाँहरू त कुनै न कुनै क्याटेगोरीमा परेर पो नतिर्नु भएको त बाँकी हामी जागिर खाने जो छौँ राष्ट्र सेवा कर्मचारी अन्य व्यवसाय गरिराखेका छौँ अरू वैकल्पिक बाटो गर्ने जति पनि छौँ हामीले त्यसरी चाहिँ सबैलाई चाहिँ समेट्ने जान्नुपर्छ यसमा चाहिँ सरले अघि अब यो स्वास्थ्य बिमा कार्यक्रम त अहिले सङ्घीय सरकारको मातहतमा छ एउटा बोर्ड मार्फत यसरी सञ्चालन भइरहेको छ प्रदेश पनि छ स्थानीय सरकारको कुरा त भर्खर पनि गर्नुभयो सरले प्रदेश सरकारबाट चाहिँ यसको कस्तो किसिमको भूमिकाको अपेक्षा गर्नुहुन्छ प्रदेशमा त अहिले विगत 3-4 वर्षदेखि नै प्रदेशबाट सहयोग भइराखेकै छ प्रदेश सरकारमा के छ भने अहिले यो प्रदेशभरिमा जति पनि अहिले सेवारत महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ त्यो त भर्खर भयो क्यारेन्ट निर्णय होइन त्यो योभन्दा पहिल्यै थियो त्यो पहिला थियो हो त्यो हाम्रो स्वास्थ्य बिमा नियमावलीमा 50% छुटको व्यवस्था छ 50% चाहिँ उहाँहरू आफैले तिर्नुपर्ने थियो हो त्यो आफैले तिर्नुपर्ने रकम पनि प्रदेश सरकारले चाहिँ तिर्दिने व्यवस्था गरेको छ
अनि त्यसपछि अर्को प्रदेश स्तरीय हामीले कमिटी समिति पनि निर्माण गर्दैछौँ अब स्वास्थ्य बिमा प्रदेश स्वास्थ्य बिमा संयोजन समिति भनेर त्यो समिति भयो भने यो सेवा प्रदायक अस्पतालहरूलाई पनि मोनिटरिङ गर्ने पाटो अनि स्वास्थ्य बिमा र प्रदेश सरकार स्वास्थ्य बिमा बोर्ड जुन यहाँ प्रदेश कार्यालय र प्रदेश सरकारको आपसी समन्वयमा विभिन्न जति पनि ग्यापहरू छन् प्रदेशभित्रका यसलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सक्नु सक्ने भन्ने विषयमा चाहिँ छलफल गर्नको लागि त्यो समिति पनि तत्काल गठन गर्दैछौँ। यसरी प्रदेश सरकारले पनि अपनत्व लिइराख्नु भएको छ, अझै अरू प्रदेशमा पनि यी कुराहरू चाहिँ यहीँबाट सुरु भएर अरू प्रदेशमा पनि अहिले लागु भएको छ। अझै यो कार्यक्रमलाई चाहिँ प्राथमिकतामा चाहिँ राखिदिनुपर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। त्यसो भए सर, अहिले अब सरहरू एउटा यो प्रदेश स्तरीय स्वास्थ्य समीक्षा स्वास्थ्य कार्यक्रमको समीक्षा कार्यक्रममा पनि हुनुहुन्छ, त्यसमा पनि सायद यो कुराहरू पनि उठिरहेको होला। हजुर, 9 वर्ष भयो स्वास्थ्य बिमा कार्यक्रम लागु भएको नेपालमा, होइन? हजुर, अघि सरले एउटा राम्रो कुरा गर्नुभयो, सुदूरपश्चिमबाट सुरु भयो, यही जिल्लाबाट सुरु भयो, प्रदेश पनि यहीबाट सुरु भयो भनेपछि यसरी नै केही उदाहरण दिनुपर्ने भयो। त्यसो भए यो स्वास्थ्य बिमा कार्यक्रमको अब पुनरावलोकन गर्नुपर्ने बेला चाहिँ आइसकेका हो। बेनिफिट प्याकेज जुन हामीले 72 सालमा बनाएको औषधिको लिस्ट थियो होइन, पहिला स्थापना कालमा, त्यसपछि अरू प्याकेजहरू थिए जस्तो अपरेसनको छुट्टै प्याकेज भनौँ न, अरू पनि विभिन्न हामीले प्याकेजहरू बनाएको थियौँ, त्यो चाहिँ बिचमा केही रिभाइज गरेको हो। यसपालि भदौदेखि लागु हुने गरेर हामीले औषधिको प्याकेज चाहिँ रिभाइज गरेका छौँ, अनि सेवा प्रदायक संस्थाहरू पनि पहिला सुरुमा निजीलाई पनि दिएका थियौँ, ए हजुर, बिचमा दियौँ, त्यसपछि माथि सरकारबाटै नीति तथा कार्यक्रममै के भयो भने अब चाहिँ सामाजिक र के अरे सरकारी र सामुदायिकबाट मात्रै उपचार स्वास्थ्य बिमाको उपचार दिने भन्दाखेरि उहाँहरूलाई चाहिँ सेवा दिन छोड्नु भयो भने अब निजी सेवा प्रदायक संस्थालाई पनि यसमा समेट्ने त्यो जुन लामो लाइन भन्नुभएको छ नि अघि आएको कुरो हो, त्यो बिरामी चाहिँ बिमित जो बिमित बिरामी हुन्छ उहाँलाई चाहिँ बाँड्नु पर्यो, त्यो एउटा सोल्युसन हुन्छ, छिटो उपचार पाउने सिद्धान्त हुन्छ। हामीले त सरकारीमा दिए पनि उपचार हाम्रो रेट अनुसार नै दिने हो भुक्तानी उहाँहरूलाई, अनि प्राइभेटमा दिए पनि हाम्रो रेट अनुसार नै भुक्तानी दिने हो। स्वास्थ्य बिमामा त सरकारी र प्राइभेट भन्ने अस्पताल त छैन नि सेवा पर्दा हाम्रो रेट अनुसार त भने, यसरी नै हामीले चाहिँ अब यसलाई चाहिँ विस्तार गर्ने कार्यक्रम चाहिँ अझै, अनि नगर अस्पतालहरू जो जो जहाँ जहाँ नगर अस्पताल स्थापना भइसकेका छन् उहाँहरूलाई पनि त्यहाँ तालिम दिएर नगर अस्पतालहरूमा पनि चाँडोभन्दा चाँडो स्वास्थ्य बिमा लागू गराउने, भगदर्ता सहयोगीहरूलाई पनि जो जो काम नगर्ने हुनुहुन्छ नि, अब छनौट त गऱ्यौँ हामीले प्रत्येक वडामा त भने मैले, अब सबै दर्ता सहयोगीले काम गरिरहेछ भन्ने छैन अहिले, त्यो भौगोलिक विघटताले पनि उहाँहरूले आफ्नो बाध्यताले गर्दा पनि गर्न सक्नु भएको छैन, अथवा पहिला छनौट भएको हामीले दर्ता सहयोगीहरू उहाँहरूको पुरानो काम नगर सक्ने अथवा बाध्यताले कुनै छोड्ने उहाँ अर्को ठाउँ त्यो ठाउँमा अर्को नियुक्त गर्ने भने यसरी नै पुनरावलोकन चाहिँ हो। अरू त अब कार्यक्रममै पुनरावलोकन त अहिलेलाई त्यस्तो चाहिँ मैले चाहिँ त्यस्तो देखिनँ। एउटा सफलतातिरै गइरहेको कार्यक्रम हो सरको भाषामा चाहिँ। हजुर, यो त सरकारको प्रायोरिटी 1 रहेको कार्यक्रम, प्राथमिकता 1 छ, यसलाई त हामी सफलतातिर गएको होइन, सबै स्पायरस लागेर सफलै बनाउनुपर्छ। त्यसो हो भने सरले अघि एउटा कानुनको कुरा उठाउनु भयो बिमितहरूलाई ल्याउनको लागि, जसलाई कानुनमा राखिएको छ, हजुर, कानुनले बोलेको छ कि यो वर्गलाई हजुर बिमित गर्नै पर्ने भन्ने छ, अनि बिमा गर्ने कार्यक्रम भनेको बिमा गर्ने भनेको पनि कानुनी रूपले बाध्य पार्ने कुरा हो कि स्वस्फूर्त रूपमा आफैले बिमा गर्ने हो? यो भनेको कस्तो हो भने जस्तो मलाई चाहिन्छ भने त मैले पनि त खोज्नु पऱ्यो त हो, अनि हामीले यसमा लगानी त हाम्रो थोरै त छ, जस्तो 5 बराबरको 3500 तिर्दाखेरि हामीले त्यो त 5 तिर्ने होइन, दिनको 23 रुपियाँ तिर्छौँ हामीले, 23 रुपियाँ त हामीले अरू अन्यमा पनि त खर्च गर्छौँ नि, त्यही त हो सबभन्दा अप्ठ्यारो कुरा बुझाउनु, 23 रुपियाँ मात्रै खर्च गर्छौँ भने कानुनी रूपले बाध्य पार्ने भन्ने त हुँदैन, तर स्वास्थ्य आफ्नो स्वास्थ्यको लागि त सबभन्दा बढी अहिले खर्च हुने भनेको स्वास्थ्य उपचारमा बढी खर्च छ, हामी आफै पनि सोच्छौँ, मेरो पनि त्यही छ, हजुरको पनि त्यही होला, अरू पनि त्यही होला, होइन, त्यो स्वास्थ्यको उपचारलाई जो
आउट अफ पकेट एक्सपेन्डिचर छ त्यसलाई चाहिँ घटाउनलाई त अर्को के छ त विकल्प ल भन्नुहोस् त बिमा बाहेक केही छ त छैन नि बिमामा हामीले थोरै रूपमा लगानी गर्छौँ तर केही मात्रामा त्योभन्दा बढी भयो भने त हामीले उपचार त लिने गरेका छौँ नि लिने त लिएका छौँ भने अब त्यसलाई चाहिँ अब कानुनी रूपमै बाध्यकारी बनाउने एक किसिमको त्यो पाटो रह्यो तर हामीले अब यसलाई चाहिँ बुझाएर हामीले आत्मसात गरेर यो चाहिँ मलाई चाहिने कुरा हो बिमा बोर्डले खोज्नुभन्दा दर्ता सहयोगले खोज्नुभन्दा पनि मैले चाहिँ बिमा गर्नुपर्छ कहाँ छ भनेर हामी आफै लागि पर्नुपर्छ जस्तो चाहिँ लाग्छ यसमा चाहिँ त्यो त अब सरले भनिसक्नुभयो सुरुमै कि अघि नै बिचमा कि हामीले यसलाई जनतासम्म प्रत्येक व्यक्तिलाई बुझाउन सायद सकिरहेका छैनौँ अथवा त्यो बुझाउने गरिकन कार्यक्रम त्यसरी विस्तार गर्न सकिरहेका छैनौँ सरले धेरै अघि कुरा गर्दा धेरै चुनौतीको कुरा गर्नुभयो त्यसो हो भने सर सुदूरपश्चिमै केन्द्रित रहेर सुदूरपश्चिमको भूगोल यहाँलाई थाहा छ तपाईँ यतै जन्मिनु भएको यतै हुर्किनु भएको व्यक्ति हो तपाईँलाई सबै थाहा छ यहाँको वस्तुस्थिति पनि त्यसो हो भने सुदूरपश्चिममा स्वास्थ्य बिमा कार्यक्रमलाई अझ बढी सफल बनाउनलाई के गर्नुपर्छ त हामी हाम्रो तर्फबाट जुन हाम्रो तर्फ बोर्डको तर्फबाट दर्ता सहयोगी छनौट भएका छौँ हामीले पनि लागि पर्नुपर्छ दर्ता सहयोगी ग्रासरुट लेभलमा काम गर्ने हुनुहुन्छ उहाँहरूलाई कस्तो छ भने अब सबै दर्ता सहयोगी नभनौँ यसमा तर कतिपय दर्ता सहयोगीहरू के गरिराख्नु भएको छ कि तपाईँले फोन गर्यो भने तपाईँको बिमा गर्न जानुहुन्छ तर त्यो त होइन नि त उहाँहरूलाई खटाएको त के हो कि तपाईँ सामु जानु भनेको हामीले त भने त्यो एउटा पद्धति हटाउनु पऱ्यो हेर्नुहोस् हाम्रो दर्ता सहयोगीको तर्फ सेवाग्राहीसम्म पुग्नु पऱ्यो अनि दोस्रो कुरा जुन स्थानीयमा अहिले हाम्रो स्वास्थ्यको संरचना बनेको छ बनेकै स्वास्थ्य संरचना पनि नगर अस्पतालहरू भनौँ अथवा आधारभूत अस्पतालहरू प्राथमिक स्वास्थ्य केन्द्रहरू त्यहाँ जनशक्ति इक्विपमेन्टहरू अनि औषधिहरूको उपलब्धता अब स्वास्थ्य बिमा बोर्ड त एक किसिमले भन्यो भने त सेवा खरिद गर्ने हो सर्भिस पर्चेजर र प्रोभाइडरको कुरा आउँछ क्या यहाँ भने त्यहाँ भएका सेवा प्रदायक संस्थामा त्यति उपलब्धता भएर त्यहाँको नजिकको स्थानीय त्यो भूगोल वरिपरि फेरिकोलाई चाहिँ सेवा राम्रोसित दिन पायो भने यसरी यो प्रदेशको कुरा गर्नुपर्दाखेरि चाहिँ कार्यक्रमलाई चाहिँ अझै थप टेवा पुग्ने र थप जनताहरू यसमा चाहिँ आकर्षित हुने भएका बिमितले पनि सेवा पाउने यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ भनेको यो त एकअर्कासँग गाँसिएको छ हजुर अरूले चाहिँ काम गरिदिनुपर्छ यो त तिनतिर गाँसियो बिमा गर्नुहुन्छ हामीले बिमा गराउँछौँ स्वास्थ्य बिमा बोर्डले बिमा लेख फारम भरेर बिमा गराउँछ कार्ड दिन्छौँ नागरिकलाई त्यो कार्ड लगेर जानुहुन्छ उहाँका अस्पतालमा सेवा प्रदायक संस्थामा सेवा प्रदायक संस्थाले त्यो उपचार दिइसकेपछि भुक्तानी कोसँग माग्छ माग्नुपर्ने त खास त अब उहिनेर हो नि तर व्यक्तिसँग बिमा नगरे भयो त तर यता अस्पताल हामीसँग चाहिँ बिमा बोर्डसँग चाहिँ भुक्तानी माग्छ यसरी ट्रेडमा यो चाहिँ एक जोडिएको विषय हो अनि सेवा पर्चेजर र प्रोभाइडरको कुरो पनि भयो होइन हामीले सेवा अस्पतालहरूले चाहिँ सेवा चाहिँ राम्रो दिन सक्यो र भुक्तानी हामीले पनि टाइममा दिन सक्यो भने यसमा र जुन दर्ता सहयोगी खटिनु भएको छ उहाँहरू पब्लिकले पनि यो कार्यक्रममा आबद्ध हुनुपर्छ भन्ने मानसिकता नै सेट गर्न पायो भने चाहिँ यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ सर अनि एउटा यो अन्त्य अन्त्यतिर एउटा सुरुको प्रश्न सरले 6,05,90,000 बिमित छन् भन्नुभयो त्यो मध्ये अहिले सेवा लिइरहेको त्यस्तो केही तथ्याङ्क छ सेवा लिएको त एकुरेट तथ्याङ्क त अब लिन यसमा चाहिँ हामीले चाहिँ सेवा प्रदायक संस्थासँगै हुन्छ हजुर मै 3 पटक जाँदा मै 4 पटक पनि जान सक्छौँ पेमेन्ट त गर्नु पर्ला नि हजुर पेमेन्ट त गर्नुपर्छ हामीले चाहिँ जति पटक जति ब्यालेन्स घट्छ नि मेरो म बिमितको जति पैसा घट्छ अनि त्यही अनुसार नै हामीले चाहिँ अस्पताललाई चाहिँ भुक्तानी दिने हो तर यसमा 40-50% चाहिँ उपचार लिएकै देखिन्छ यसमा चाहिँ धेरै त क्रोनिक खालको डिजिजहरू भएको जस्तो यो दमका बिरामीहरू अनि मुटुका बिरामीहरू अनि प्रेसरको जो औषधि खानुहुन्छ ब्लड प्रेसर हाई हुनेहरू उहाँहरूको त्यस्तो खालका बिरामीहरू अनि किडनीको जुन डायलाइसिस गर्ने उहाँहरू गइराख्ने हुनुहुन्छ त्यस्तो खालको चाहिँ बढी उपचार लिने उहाँहरूको पैसा पनि त्यो समय नपुग्दै सकिन्छ 1,00,000 रुपियाँ सकेर उहाँहरू के रिक्वेस्ट गर्न आउनुहुन्छ भने मिल्छ भने बिचमा फेरि गरिदिनु पऱ्यो हाम्रो त पैसा सकिहाल्यो गरिदिनु पऱ्यो भन्ने जस्तो कुराहरू आउनुहुन्छ 40-50% चाहिँ यो प्रदेशमा उपचार लिएकै देखिन्छ यसमा चाहिँ त्योमध्ये केही यस्तो केही तथ्याङ्क छ कि
सरले एकदम क्रोनिक खालको या लामो समयसम्म दीर्घरोगी जो दीर्घरोगी हुन्छन् जसले जिन्दगीभरि औषधि खाइराख्नुपर्छ त्यो चाहिँ छ भनेर त यहाँको तथ्याङ्कले पनि त्यही भन्दैछ सरले पनि त्यही भन्दै हुनुहुन्छ वर्गको रूपमा त्यस्तो केही भन्न सकिने अवस्था छ आर्थिक रूपमा कस्तो वर्ग बढी योसँग जोडिएको छ यसमा त त्यही मध्यम खालको वर्ग नै बढी हुन्छ उसले आफूले पनि स्वास्थ्य उपचारको लागि स्वास्थ्य सेवाको लागि धेरै पैसा खर्च गर्न नै सक्दैन अनि नगरी पनि बस्न सक्दैन अब थोरै पैसा जो गरेर पनि गर्ने खालको चाहिँ मध्यम खाली वर्ग चाहिँ यसमा जोडेको देखिन्छ अब अलिक जो सफिसियन्ट भनौँ न हुने खाने जोसँग छ पैसा उहाँहरूले यो त्यही पब्लिकले भने जस्तै तपाईँहरूले उठाउनु भएको कुरो जस्तै यो झन्झटिलो जस्तो मान्नुहुन्छ हामी गर्दैनौँ प्राइभेटतिर जान्छौँ अथवा ठुलो हस्पिटल जान्छौँ भनेर त्यतातिर लाग्नुहुन्छ अनि एकदम न्यूनै वर्गीयको लागि चाहिँ हामीले त्यो आफै पनि बिमा गरिदिने गरेका छौँ अनि यसमा दुई वर्ग चाहिँ एउटा मध्यम खाले वर्ग एउटा निम्न खाले वर्ग चाहिँ बढी चाहिँ समावेश भएको देखिन्छ यसमा चाहिँ महिला पुरुषहरूको अवस्था चाहिँ कस्तो छ यसमा चाहिँ पुरुषको सङ्ख्या चाहिँ बढी देखिन्छ ए यो पुरै हजुर पुरा टोटल जुन हामी सुदूरपश्चिमको हेर्दाखेरि हामीले 40% यसमा महिलाको सङ्ख्या छ अनि 60% चाहिँ पुरुषको सङ्ख्या छ ठिक गर्नुभएको कुरा छ त्यसो हो भने सर अब हामी लगभग अन्त्यन्त्यतिर छौँ कार्यक्रमको सरले के भन्न चाहनुहुन्छ त अब यो हाम्रो यति धेरै हामीले कुरा गरिसक्यौँ सरले यहाँको सबै वस्तुस्थिति थाहा पाउनु भएको छ यसका चुनौतीहरूको बारेमा पनि यहाँले कुरा गर्नुभयो के चाहिँ भन्न चाहनुहुन्छ त अब सेवाग्राहीहरूलाई मैले खास सुदूरपश्चिम एउटा प्रदेश संयोजक एउटा को जिम्मेवारी सम्हालेको नाताले गर्दा पनि पदीय हिसाबले पनि मैले भन्नुपर्ने कुरा के हो भने यो 3500 भनेको धेरै ठुलो कुरो होइन अथवा हाम्रो स्वास्थ्यको उपचारको लागि अन्य ठाउँमा खर्च गर्नुभन्दा स्वास्थ्य बिमा सबै गराउनु होला स्वास्थ्य बिमा सबै कार्यक्रममा आबद्ध हौँ अहिले तत्कालै केही पर्दैन भोलि केही परिहाल्यो भने आर्थिक भार दोस्रो विकल्प नहुन्जेलसम्मको लागि भए पनि यसले केही समय थेक्छ अनि त्यसको साथसाथै जुन स्थानीय पालिकामा स्वास्थ्य बिमा नियमावली अनुसार स्वास्थ्य बिमा संयोजन समिति भनेर छ गर्नुपर्ने भन्ने छ प्रत्येक पालिकामा चाहिँ हुनुपर्छ भन्ने छ जहाँ जहाँ समिति गठन भएको छ त्यहाँ ठिक छ समिति गठन नभएको हकमा पनि चाँडै नै समिति गठनको प्रक्रियामा गएर पालिकाभित्र कसरी राम्रो बनाउने अब त हामीले पालिकालाई त नमुनाको रूपमा लानु पऱ्यो नि वडालाई नमुना लाने कि पालिकालाई नमुना लाने कि सुरुमा सबैमा चुनौती छ अरू कार्यक्रम पनि हामीले जुन चाहिँ फुल्ली गरेका छौँ नि नमुना बनाएको छ नि पूर्ण बनाएको छ नि जुन हो पहिला सुरु सुरुमा हेर्दा यस्तै समस्या थियो भने हामीले एउटा पालिकाले नमुना यसलाई पूर्ण बनाउने अथवा नमुना कार्यक्रमको रूपमा लाने भने दोस्रो पालिकाले पनि सिको गर्नुहुन्छ कि भने पालिकाका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ अथवा पालिकाका जुन जिम्मेवार व्यक्तित्व आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो कार्यक्रमलाई चाहिँ अलिकति आफ्नो हिसाबले चाहिँ ग्रहण गरिदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु र सेवा प्रदायक संस्थामा पहिला जुन स्थापनाकालमा जुन आउँथ्यो गुनासो त्यति चाहिँ अहिले मैले गुनासो आएको चाहिँ देखेको छैन त्यही अघि भएकै कुरा हो अन्य ठाउँमा कहीँ धेरै गुनासो आउँदैन त्यो औषधिमा गएपछि ठोक्किने कुरो त्यहीँनिर त्यो औषधिमा त किन ठोकिन्छ भनेर मैले भनिहालेँ हाम्रो तोकेको औषधिभन्दा बाहिरको औषधि किन्नु पऱ्यो भने त्यो चाहिँ बिमित अलिकति रुष्ट हुन्छ आफै पनि अब बिमा के अरे बिरामी भएको बेला यसै पनि तनाव भइराखेको हुन्छ यसमा पनि औषधि नपाउँदाखेरि उहाँहरू झन् आक्रोशित हुनुहुन्छ यो हाम्रो मानसिक भनौँ न मानिसको स्वभाव पनि हो र जुन सेवा प्रदायक संस्थाहरूमा बिमा लागु भएको छैन मैले गर्नुपर्ने हामी बिमा बोर्डको तर्फबाट म तयार नै छु उहाँ त्यहाँ पनि हामी लागु गरौँ जनतालाई सेवा दिउँ राम्रो दिउँ सर्भिस प्रोभाइडर र पर्चेजेसको कुरा हो जति राम्रोसँग सेवा दिनुहुन्छ भुक्तानी पनि त्यही अनुसार हुन्छ एउटा सस्टेन हुन्छ संस्था पनि सस्टेन हुन्छ एउटा आम्दानीको स्रोत पनि हो उहाँहरूले जति धेरै खरिद सेवा दिनुहोस् त्यही अनुसारको भुक्तानी गर्नुहोस् होइन त्यहाँको जनता पनि खुसी भयो आम्दानी पनि भयो त्यहाँबाट अनि कार्यक्रम पनि जोडिन पाइयो सर त्यही भन्न चाहन्छु अब अन्त्यन्त्यतिर छौँ सर म त अन्त्य गर्न लागिसकेको थिएँ सरले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो सुदूर तपाईँ सायद मलाई लाग्छ तपाईँ बैतडीको हुनुहुन्छ जन्मेको तपाईँ बैतडीमा होइन बैतडी केही कुरामा चाहिँ अब्बल छ यो पूर्ण खोप घोषणा गर्ने जिल्लाका रूपमा
संस्थागत सुत्केरी गर्ने जिल्लाका रूपमा होइन बडा अब्बल छ नि त, पहिलो जिल्लाका रूपमा छ त्यो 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 चाहिँ पछि कुरा गर्ला। सबैले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, हामीले अब कुनै पालिकालाई पूर्ण बिमित स्वास्थ्य बिमित पालिकाका रूपमा घोषणा गर्ने त्यो त्यो त्यतातिर पनि लाग्नुपर्छ भन्नुभयो, केही छ त्यस्तो सोच्नुभएको? त्यस्तो हामीले जस्तो हामीले पूर्ण बिमितको लागि भनेर एउटा गाइडलाइन पनि बनाएको छौँ। ए अनि म यो प्रदेशमा आउन पहिला काम गरिरहँदा पनि लम्किचुवा नगरपालिकाले इनिसिएसन लिएको थियो। ए ओके, म पूर्ण बिमित पालिका बनाउँछु भनेर त्यहाँ एउटा नगर अस्पताल पनि त्यहीँ भयो भल्कामा, अनि त्यसपछि त्यहाँ त्यति बेला प्राइभेट अस्पतालसँग पनि सम्झौता थियो र तत्कालीन नगर प्रमुखले चाहिँ तपाईँहरू तिर्न सक्नेले तिर्नुहोस्, बिमा नियमावलीले स्वास्थ्य बिमा नियमावलीले निशुल्क गर्नेलाई सबैलाई समेट दिनुहोस्, त्योभन्दा बाहेकको चाहिँ हामीले पालिकाबाट बिमा गरिदिन्छौँ भनेर, जस्तो क वर्गको बिमा नियमावली अनुसार निशुल्क छ भने उहाँहरूले ख वर्गको गरिदिने, घको समेट्ने, अनि उहाँहरूको कर्मचारीहरूको बिमा गरिदिने, अनि जुन करारमा सम्झौता भएका छन् कार्यरत छन् उहाँहरूको बिमा गरिदिने, त्यसपछि सरसफाइ कर्मीहरूको बिमा गरिदिने, त्यसरी सबैलाई चाहिँ समेट्छु भनेर नगर प्रमुखले एकदमै इनिसिएसन लिनुभएको थियो। त्यो अहिले पनि अहिलेको नगर प्रमुखज्यूबाट पनि त्यो कुराहरू चाहिँ आइराखेको छ, अहिले पनि बजेट एलोकेट भएको छ, त्यहाँ छुट्याउनु भएको छ, अनि त्यसरी नै यहाँ चाहिँ यो प्रदेशमा चाहिँ त्यो पालिका र साफेबगर नगरपालिका चाहिँ लागिराख्नु भएको छ पूर्ण बिमित पालिकाको लागि, हजुर त्यसरी नै गर्ने भन्दैछ। हवस् सर, अब तपाईँको यही कुरा कि सुदूरपश्चिमबाट फेरि एकपटक स्वास्थ्य बिमा कार्यक्रम पूर्ण रूपमा लागू भएको पालिकाका रूपमा तपाईँहरू घोषणा गर्न सफल हुन चाहन्छौँ हामी है। कार्यक्रम सुदूरपश्चिमबाटै सुरु भयो, त्यो पनि कैलाली जिल्लाबाट सुरु भयो, जनताको जनतामुखी कार्यक्रम सरकारको प्रायोरिटी वानमा रहेको कार्यक्रम, र अब पनि हामी नयाँ कार्यक्रम जस्तो पूर्णका कुराहरू पनि यही सुदूरपश्चिम प्रदेशबाटै सबै मिलेर हातेमालो गरौँ, सबै मिलेर चाहिँ यसमा चाहिँ जुटौँ, अभियान नै सुरु गरौँ भन्नेमा चाहिँ हामी चाहिँ लाग्न त। हस् धेरै धेरै धन्यवाद तपाईँको यही जुन कुरा लास्टमा गर्नुभयो अन्त्यमा, त्यही कुरा तपाईँहरूको पूर्ण होस्, तपाईँ आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिममा केन्द्रित रहेर स्वास्थ्य बिमा कार्यक्रमका बारेमा कुराकानी गऱ्यौँ, यसको अवस्था, यसको चुनौती र आगामी दिनमा गर्नुपर्ने प्रयासहरूका बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीसँग स्वास्थ्य बिमा बोर्ड सुदूरपश्चिम प्रदेशका संयोजक जनक बहादुर साउद हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।